Major means average. Different बाट हामीले के गर्न सक्छौँ मेजर गर्न सक्छौँ फाइन्ड गर्न सक्छौँ एभरेज फाइन्ड गर्ने और सेन्ट्रल टेन्डेन्सीको मेथडहरुमा चाहिँ मेनली हामीले पढेको मीन फर्स्टमा मीन छ र यो मीनको पनि टाइपहरु छ पनि है मीनको टाइपहरुमा चाहिँ के छ अर्थमेटिक मीन भन्ने छ एउटा है मीन फर्स्टमा अर्थमेटिक मीन छ त्यसपछि अर्थमेटिक मीनको पनि सब टाइपहरु म यसरी लेख्छु एउटा चाहिँ सिम्पल एएम यो अर्थमेटिक मीनलाई चाहिँ हामी सर्टमा एएम भनेर लेख्छौं अर्थमेटिक मीन र अर्को चाहिँ वेटेड अर्थमेटिक मीन भन्ने छ मीनमा चाहिँ अर्थमेटिक मीन त्यसपछि अर्को छ ज्योमेट्रिक मीन यसलाई जीएम भनेर पनि लेख्छौं हामी ज्योमेट्रिक मीन पनि फेरि के छ सिम्पल ज्योमेट्रिक मीन एन्ड वेटेड ज्योमेट्रिक मीन भन्ने छ भने थर्डमा चाहिँ हार्मोनिक मीन भन्ने छ यसलाई एचएम दिएर डिफाइन गर्छौं र यो एचएम पनि सिम्पल एचएम र वेटेड एचएम छ है र मीनको चाहिँ 3 टाइप्सहरु यो अब मीन मात्रै भन्यो भने सिम्पली मीन मात्रै भन्यो भनेदेखि हामी के भनेर बुझ्छौं अर्थमेटिक मीन भनेर बुझ्छौं किन भन्दा वाइडली युज हुने नर्मली युज हुने मीन चाहिँ अर्थमेटिक मीन हो नर्मल केसहरुमा भने के यसको स्पेशल टाइपको डेटाहरु छ भनेदेखि जसमा हामीले अर्थमेटिक मीन युज गर्न मिल्दैन है त्यो स्पेशल टाइपको डेटाहरुमा चाहिँ ज्योमेट्रिक मीन र हार्मोनिक मीन यो चाहिँ स्पेशल टाइपको मीनहरु हो है स्पेशल मीनहरु हो यो स्पेसिफिक डेटामा मात्रै युज गर्न सकिन्छ सधैं युज गरिदैन तर नर्मली युज गर्ने चाहिँ के रहेछ अर्थमेटिक मीन हो हामी यति बुझौं है र ज्योमेट्रिक मीन र हार्मोनिक मीनहरु अलिक कम मात्रै युज हुन्छ र यो चाहिँ इज नट इजियर टु अन्डरस्ट्यान्ड बुझ्न पनि त्यति सजिलो छैन र क्याल्कुलेसनमा पनि अलिकति कम्प्लेक्स टाइपको अर्थमेटिक मीनसँग कम्पेयर गर्ने भने यिनीहरु अलिकति कम्प्लेक्स हार्ड टाइपको चाहिँ मीनहरु हो है र यो अप्ठ्यारो कारणले कम युज भएको भन्ने त होइन तर यिनीहरुको नेचर नै त्यस्तो टाइपको हुन्छ कि यो नर्मल डेटाहरुमा चाहिँ यो युज गरिँदैन है यो चाहिँ यति मात्र हो यो फर्स्टमा यो भयो त्यसपछि सेकेन्डमा हामीले पढ्ने एभरेज भनेको मैले यो यसलाई मेटाइदिएँ है अब अर्को साइडमा लेख्न भन्दैन मैले यसलाई मेटाएर फेरि यहाँनिर अर्को टाइप सेकेन्ड टाइपमा चाहिँ म जान्छु है सेकेन्ड टाइपमा 2 मा छ मिडियन सेकेन्डमा छ मिडियन है मिडियन भनेको अर्को एउटा एभरेज हो जसलाई पोजिसनल एभरेज पनि भन्छ पोजिसनल एभरेज है पोजिसनल एभरेज भन्ने बित्तिकै यसमा नम्बरहरु इन्भल्भ हुनुपर्छ भन्ने छैन यो क्यारेक्टरिस्टिक्सहरु अल्फाबेटहरु दिएको छ भने पनि अल्फाबेटको पनि हामी के गर्न सक्छौं मिडियन फाइन्ड गर्न सक्छौं मिडियन भनेको ठिक बीचमा पर्ने बीचको भ्यालु त्यो भन्दा राइट साइडमा पनि नम्बर अफ आइटम त्यति नै हुने र लेफ्ट साइडमा पनि नम्बर अफ आइटम त्यति नै हुने गरेर बीचमा पोजिसनली ठिक बीचमा परेर द मिडल पार्ट अफ द डिस्ट्रिब्युसन when the
items are arranged according to some manner, कुनै एउटा मेथडबाट तिनीहरूलाई अरेन्ज गर्ने भने नर्मल्ली त्यसलाई असेन्डिङ डिसेन्डिङ अर्डर भन्छ है। अब एट्रिब्युट्सहरू भने प्रेफरेन्सको बेसिसमा होला अथवा तिनीहरूको ब्युटिनेसको होला अथवा अरू कुनै त्यस्तो टाइपको एउटा बेसिस बनाएर त्यसलाई के गर्ने एरेन्ज गर्ने। नम्बर हो भने एसेन्डिङ डिसेन्डिङ अर्डरमा त्यसलाई एरेन्ज गर्न सकिन्छ। त्यो यसरी हामीले मिडियन फाइन्ड गर्छौँ। मिडियन कसरी फाइन्ड गर्ने भनेर हामी पछाडि गर्छौँ। र थर्डमा मोड, मोडलाई चाहिँ सर्टमा एमओ भनेर लेख्छौँ। एम क्यापिटल र ओ स्मल लेख्यो भने यसलाई के भन्छ मोड भन्छ। मोड चाहिँ मोस्ट रिपिटेड आइटम हो है। मोस्ट रिपिटेड आइटम भनेको पनि त्यो पोजिसनली त्यहाँ कुनै म्याथमेटिकल क्यालकुलेसन त हामी गर्छौँ तर पनि हामीलाई र डेटा थाहा छ र एरेन्ज गरेको डेटा थाहा छ भने सबैभन्दा बढी टाइम चाहिँ कुन आइटम रिपिट भएको छ त्यही आइटम लेखिदिनु। त्यो पनि पोजिसनल हो, त्यो पनि बिचतिरै पर्छ है। भने हामीले अर्को यो सेन्ट्रल टेन्डेन्सीमा हामीले एक्स्ट्रा अर्को पढ्ने कुरा भनेको पार्टिसन भ्यालु। कोमा म लेख्छु तर यो कोमा लेखेको चाहिँ यो एभरेज अथवा सेन्ट्रल भ्यालु चाहिँ होइन। यो चाहिँ एक्ज्याक्टली सेन्टरमा पर्ने भ्यालुजहरू चाहिँ होइन तर हामी यो सँगसँगै पोजिसनल भ्यालुजहरू हामीले लेख्छौँ यहाँ। यो चाहिँ पार्टिसन भ्यालु। पार्टिसन भ्यालुज, यो पार्टिसन भ्यालुज भनेको जस्तो मेडियनले के गर्छ एउटा होल डिस्ट्रिब्युसन छ भने ठिक बिचमा एउटा भ्यालु पर्छ त्यसको राइट र लेफ्ट साइडमा नम्बर अफ आइटमहरू इक्वल हुने गरेर डिभाइड गरिदिन्छ है। भनेको 50-50% लेफ्ट साइडमा 50% र राइट साइडमा 50% आइटम हुने गरेर ठिक बिचमा बस्छ मेडियन। भने पार्टिसन भ्यालुजहरू चाहिँ के हुन्छ त्यो एक्ज्याक्टली 2 इक्वल पार्ट्समा डिभाइड गर्ने त मेडियन भइहाल्यो। त्यसरी नै 4 इक्वल पार्ट्समा डिभाइड गर्ने, 10 इक्वल पार्ट्समा डिभाइड गर्ने, 100 इक्वल पार्ट्समा डिभाइड गर्ने भ्यालुजहरू पनि हामी क्यालकुलेसन गर्छौँ। तिनीहरूलाई हामी पार्टिसन भ्यालुज गर्छौँ है। पार्टिसन भ्यालुजहरूमा हामीले पढ्ने क्वार्टाइल्स भन्छ, क्युआई भनेर लेख्यो क्वार्टाइल्स। क्वार्टरबाट क्वार्टाइल्स भयो, यो म पछि पनि भनेर है। 4 इक्वल पार्ट्समा डिभाइड गर्ने पार्टिसन भ्यालुजहरू यो आई इक्वल टु 1 2 3 तीनवटा हुन्छ है। त्यस्तै डिसाइल्स भन्ने छ, यसलाई पनि म डिआई लेखेँ, यो छुट्टै हो। र यसमा चाहिँ आई को भ्यालु 1 2 3 अप टु 9 सम्म हुन्छ। त्यस्तै पर्सेन्टाइल भन्ने छ, पर्सेन्टाइल्स यसलाई पिआई भनेर लेखौँ र आई इक्वल टु 1 2 अप टु 99 सम्म हुन्छ। पर्सेन्टाइल 99 हुन्छ, 99 वटा पर्सेन्टाइल हुन्छ भने डिसाइल 9 डिसाइल हुन्छ र क्वार्टाइल 3 हुन्छ। र क्वार्टाइलले 4 इक्वल पार्ट्समा डिभाइड गर्छ, डिसाइलले 10 इक्वल पार्ट्समा डिभाइड गर्छ भने पर्सेन्टाइल्सले चाहिँ 100 इक्वल पार्ट्समा डिभाइड गर्छ। होल एउटा डिस्ट्रिब्युसन है। यति नै हामीले अहिले पढ्ने भनेको यति नै। अब म सिम्पल अर्थमेटिक मिनको लागि फर्मुला लेख्छु है। योभन्दा अगाडि हामीलाई के थाहा छ टाइप्स अफ डिस्ट्रिब्युसन, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन है। टाइप्स अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन थाहा छ। अब फर्स्टमा गए सिम्पल अर्थमेटिक यो कसरी क्यालकुलेसन गर्ने यसको लागि म फर्मुला लेख्छु है। अब फर्मुलाको लागि म अलिकति सिस्टमेटिक बनाउनको लागि फर्मुलालाई सिस्टमेटिक बनाउनको लागि म के गर्छु एउटा टेबल बनाउँछु। टेबल बनाउँछु डिफरेन्ट मेथडबाट यो अर्थमेटिक मिन क्यालकुलेट गर्न सकिन्छ र त्यो सबै मेथडहरू एउटै क्वेसनमा एउटै प्रब्लममा एप्लाई गर्नुपर्छ युज गर्नुपर्छ भन्ने छैन। हामीले डिफरेन्ट सिचुएसनमा डिफरेन्ट मेथडहरू युज गर्न सक्छौँ। त्यो कुन सिचुएसनमा कुन मेथड युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी न्युमेरिकल प्रब्लम गर्ने बेलामा त्यही भन्छौँ है। अहिलेलाई अब सर हजुर पर्सेन्टाइलले कति पार्ट्समा डिभाइड गर्छ? 100 पार्ट्समा डिभाइड गर्छ। पर्सेन्टेजबाट पर्सेन्टाइल भयो 100 इक्वल पार्ट डिभाइड गर्छ। अब यो टाइप्स अफ डिस्ट्रिब्युसन र मेथड अफ फाइन्डिङ अर्थमेटिक मिन
चाहिँ म यहाँनिर यो टेबुलेसन गरेर लेख्छु है। फर्स्टमा छ इन्डिभिजुअल सिरिज, ल इन्डिभिजुअल सिरिज थाहा छ नि हैन, इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी हुँदैन, यसमा चाहिँ खालि आइटमहरूलाई एरेन्ज गरेर मात्र राखेको हुन्छ। मैले यसको इन्डिभिजुअल सिरिजको कुरा पहिले गरिसकेको छु है। अब इन्डिभिजुअल सिरिजमा मिन कसरी फाइन्ड गर्ने, अर्थमेटिक सिम्पल अर्थमेटिक मिन कसरी फाइन्ड गर्न सकिन्छ त्यसको लागि म फर्मुला लेख्छु। एउटा चाहिँ डाइरेक्ट मेथड भन्ने छ है, डाइरेक्ट मेथड भन्छ यसलाई। अर्को डेभिएसन अथवा सर्टकट मेथड पनि भन्छ यसलाई, डेभिएसन और डेभिएसन मेथड पनि भन्छ भने सर्टकट मेथड पनि भन्छ। र त्यस्तै अर्को मेथड छ स्टेप डेभिएसन मेथड और कोडिङ मेथड भन्छ है। स्टेप डेभिएसन और कोडिङ मेथड भन्ने छ। यो थ्री मेथडबाट हामीले इन्डिभिजुअल सिरिजमा हामीले मिन फाइन्ड गर्न सक्छौँ। र सिम्पल अर्थमेटिक मिन यसको नोटेसन हुन्छ एक्स बार। अर्थमेटिक मिनलाई नै हामीले एक्स बारले डिनोट गर्छौँ। एक्स को माथि चाहिँ बार लगाइदियो भने त्यो के हुन्छ, अर्थमेटिक मिन हुन्छ। र के याद गर भने यो एक्स क्यापिटल लेख्नुपर्ने हुन्छ, स्मल एक्स बार चाहिँ हुँदैन, क्यापिटल एक्स बार है। अब डाइरेक्ट मेथडमा अर्थमेटिक मिन यो एएम नै हो, मैले एएम भनेर यहाँ सर्टमा लेखेँ। अर्थमेटिक मिन एक्स बार इक्वल टु यो डाइरेक्ट मेथडबाट इन्डिभिजुअल सिरिजको लागि समेसन एक्स अपन एन भन्ने फर्मुला छ। यो फर्मुला समेसन एक्स बाई एन, र एन भनेको के हो, नम्बर अफ अब्जर्भेसन। त्यो डिस्ट्रिब्युसनमा कतिवटा आइटमहरू छ त्यो काउन्ट गरेर लेख्ने नम्बर अफ अब्जर्भेसन एन है। यो एउटा मेथड हो डाइरेक्ट मेथड, नर्मली हामीले युज गर्ने मेथड यही नै हो है। र डेभिएसन पनि गर्न सक्छौँ, नम्बरहरू ठुलो ठुलो आएको छ भने हामीले डेभिएसन मेथड पनि युज गर्न सक्छौँ यो अर्थमेटिक मिनको लागि। त्यसको लागि हुन्छ एक्स बार इक्वल टु ए प्लस समेसन डी अपन एन। यो फर्मुला अलिकति स्लाइटली चेन्ज भएर आएको छ, यसमा ए भन्ने टर्म आएको छ, एज्युम मिन भन्छ यसलाई, हामी न्युमेरिकल गर्दाखेरि क्लियर हुन्छ एज्युम मिन। र डी भनेको यो चाहिँ डेभिएसन दिएको भ्यालु, त्यसको ए को मिनिङ हुन्छ एज्युम्स मिन र डी को मिनिङ हुन्छ एक्स माइनस ए। त्यही एज्युम मिन प्रत्येक जुन भेरिएबलहरू हुन्छ त्यहाँ गिभन भेरिएबल हुन्छ त्यसलाई एक्स ले डिनोट गर्छौँ हामीले। र त्यही एक्स मा एज्युम मिन भनेको लगभग सेन्टरतिर पर्ने मिन भ्यालु यो हुन सक्छ भनेको मिन भनेको सेन्ट्रल भ्यालु हो है। बीचतिरको कुनै एउटा भ्यालु लिएर इच एक्स भ्यालुबाट माइनस गरिदियो, डेभिएट गरिदियो, यो डेभिएसन भन्छ डिफरेन्सलाई गरिदियो भने त्यसलाई डी भन्छ। र एन द नम्बर अफ अब्जर्भेसन भन्यो। त्यस्तै अर्को मेथडमा एक्स बार भनेको ए प्लस समेसन डी ड्यास अपन एन इन्टु एच भन्ने छ। अर्को फर्मुला यही फर्मुला युज गर्नुपर्छ, यही नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन। हामीलाई डिस्ट्रिब्युसन दिएको छ, सिरिज दिएको छ भने हामीले यही फर्मुला युज गर्न सक्छौँ। समेसन एक्स बाई एन नै युज गर्दा सजिलो पनि हुन्छ। तर कहिलेकाहीँ एकदमै ठुलो नम्बरहरू दियो भने मात्रै हामीले यिनीहरू युज गर्ने। यो चाहिँ कस्तो केसमा गरिन्छ भने जब नम्बरहरू ठुलो पनि छ र तिनीहरूको कमन फ्याक्टर पनि छ, एचसिएफ पनि छ, जस्तो 10, 20, 30, 40, 50, 60 गरेर 10 को मल्टिपलमा नम्बरहरू दिएको छ, अथवा 100 को मल्टिपलमा दिएको हुनसक्छ, 5 को मल्टिपलमा दिएको हुनसक्छ, 2 को मल्टिपलमा दिएको हुनसक्छ है। त्यस्तो खालको नम्बरहरू दिएको छ भने, ठुलो ठुलो नम्बरहरू आएको छ भने त्यो बेलामा हामीले यो मेथड युज गर्छौँ। जस्तो यसमा डी प्राइम लेखेको छु नि मैले, डी ड्यास, यो भनेको एक्स माइनस ए अपन
एच अघि चाहिँ डी भनेको एक्स माइनस ए मात्रै थियो भने अहिले चाहिँ डी प्राइम भनेको एक्स माइनस ए अपन एच ए भनेको एज्युम मिन नै हो सेम हो एउटै हो तर यो एच भनेको के रहेछ भने कमन फ्याक्टर सबै आइटमको कमन फ्याक्टरलाई एच ले डिनोट गरिन्छ र डी प्राइम भनेको एक्स माइनस ए बाई एच गरियो भने नम्बर सानो हुन्छ र क्यालकुलेसन गर्न सजिलो हुन्छ भन्ने हो नर्मल्ली यो इन्डिभिजुअल सिरिजमा यो मेथड नर्मली फलो गरेको पाइँदैन तर त्यो चाहिँ हामीले युज गर्न सक्छौँ त्यो मेथडबाट है र यो भयो इन्डिभिजुअल सिरिजको लागि भने अब डिस्क्रिट र कन्टिन्युअस सिरिजको लागि फर्मुला सेम छ एउटै फर्मुला एकै टाइपको फर्मुलाले हामीले के गर्न सक्छौँ डिस्क्रिट र कन्टिन्युअस सिरिजमा यो मिन फाइन्ड गर्न सक्छौँ त्यही भएर मैले नम्बर 2 मा डिस्क्रिट स्ल्यास कन्टिन्युअस सिरिज भनेर लेखेँ डिस्क्रिट पनि र कन्टिन्युअस यो बोथ टाइप अफ डिस्ट्रिब्युसन फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि हामीले सेम फर्मुला युज गर्न सक्छौँ है यसको लागि मैले एएम भनेर लेखिन है यसलाई क्लोज गर्ने थिएँ यसमा x बार इक्वल टु समेसन fx अपन n भन्ने फर्मुला हामीले युज गर्छौँ यो फर्मुला x बार इक्वल टु अर्थमेटिक मिन x बार इक्वल टु समेसन fx बाई यानी एकदमै नर्मल छ यो फर्मुला कमन छ है हामीले यो अफ गर्ने टाइपको छैन यहाँ f चाहिँ फ्रिक्वेन्सी हो र यो n भनेको के रहेछ समेसन f माथि चाहिँ नम्बर अफ अब्जर्भेसन हो काउन्ट गरेर लेख्ने यहाँ चाहिँ फ्रिक्वेन्सी दिएको हुन्छ त्यो फ्रिक्वेन्सीको टोटल गरिदियो भने के आउँछ n आउँछ है त्यस्तै x भनेको मिड भ्यालु हुन्छ कन्टिन्युअस सिरिजमा मिड भ्यालु अफ क्लास केमा इन कन्टिन्युअस सिरिजमा मिड भ्यालु अफ क्लासलाई हामी x भनेर सपोज गर्छौं भने डिस्क्रिट सिरिजमा x भनेको गिवन भेरिएबल नै हुन्छ त्यसमा केही चेन्ज गर्नु पर्दैन है यो भयो त्यस्तै x बार को यो डिस्क्रिट र कन्टिन्युअस सिरिजमा स्टेप डेभिएसन मेथड और सर्टकट मेथडको लागि x बार को फर्मुला हुन्छ यही फर्मेटमा हुन्छ a प्लस समेसन यहाँ समेसन पछाडी f भन्ने टर्म आउँछ मात्रै त्यति हुन्छ डिफरेन्स यो इन्डिभिजुअल र डिस्क्रिट कन्टिन्युअसको लागि डिफरेन्स केमा आउँछ भने यसमा तिमीहरु आफै पनि हेर्न सक्छौ यो समेसन पछाडी f आयो त्यसमा पनि समेसन पछाडी f आउने हो अनि यो n चाहिँ हामी नर्मली यो इन्डिभिजुअल सिरिजमा स्मल र क्यापिटल चाहिँ यो डिस्क्रिट र कन्टिन्युअस फ्रिक्वेन्सी टोटल गरेर आएकोमा क्यापिटल लेख्ने चलन हुन्छ है यो चाहिँ जे गरिएको छ त्यसैलाई हामीले फलो गरौँ र यो समेसन d भनेको छ समेसन को पछाडी चाहिँ f लेखौँ f d अपन n ल फर्मुला सेम छ हेर त खाली चेन्ज कहाँनिर भयो समेसन पछाडी f है र त्यसपछि यो a चाहिँ एज्युम मिन नै हो र d को मिनिङ हुन्छ x माइनस a नै हुन्छ यसमा है d इक्वल टु x माइनस a र a भनेको एज्युम मिन अब एज्युम मिन भनेको के रहेछ त भन्ने कुरा चाहिँ पछि न्युमेरिकल गर्ने बेलामा क्लियर हुन्छ म त्यो बेलामै है अहिले चाहिँ यो मिड भ्यालु अफ के लेख्नु कहाँनिर ए मिड भ्यालु अफ क्लास इन कन्टिन्युअस सिरिजमा चाहिँ मिड भ्यालु अफ क्लास हुन्छ x भनेको नभएदेखि डिस्क्रिटमा त x भनेको त के हुन्छ गिवन भ्यालु नै x हुन्छ है गिवन नै हुन्छ x भनेको एउटा सिंगल भ्यालु दिएको हुन्छ डिस्क्रिटमा x नै त्यही भइहाल्यो तर कन्टिन्युअसमा त के हुन्छ क्लास हुन्छ नि 0 टु 10 10 20 20 30 गरेर दिया हुन्छ त्यो x कुन हो त भन्दा त्यो दुईटाको लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाइ 2 गर्दिने त्यो चाहिँ के आउँछ मिड भ्यालु हुन्छ त्यही मिड भ्यालुलाई हजुर यो तपाईले x इक्वल टु मिड भ्यालु अफ क्लास इन कन्टिन्युअस सिरिज लेख्नु भयो हैन यो डिफरेन्स पनि त हुन्छ हैन मिन्स सेकेन्ड टर्म माइनस फर्स्ट टर्म ए होइन त्यो त क्लास हाइट भयो त्यो क्लास साइजको लागि भयो
है सेकेन्ड टर्म माइनस फर्स्ट टर्म मिड भ्यालुको लागि चाहिँ ठिक बीचमा पर्ने जस्तो 0 र 10 0 to 10 भनेको छ भने बीचमा के पर्छ 5 पर्छ नि 5 तर कस्तो छ भन्दा 0 + 10 डिभाइड बाइ 2 गर्ने 5 को लागि मिड भ्यालु भनेको त्यो डिफरेन्स गरिदिने डिफरेन्स भनेको त क्लास हाइट एच को लागि हो र यस्तै अब अर्को सर ल अब यो x बार कन्टिन्युअस डिस्क्रिट कन्टिन्युअस को लागि स्टेप डेभिएसन मेथडबाट हामी कसरी गर्न सक्छौं भनेर हेरौँ है x बार नोटेसन त त्यही नै भयो र माथि जसरी लेखेका थियौ नि यो इन्डिभिजुअल सिरिजमा त्यही फर्मुला हुन्छ खाली डिफरेन्स चाहिँ केमा हुने रहेछ a प्लस समेसन f d प्राइम अपन n इन्टु h ल डिफरेन्स अगाडि पनि यहाँ पनि के भएको थियो समेसन पछाडि f थियो भने यहाँ पनि समेसन पछाडि f आएको छ अरु एक्ज्याक्टली सेम छ है तर अब क्याल्कुलेसन यो डिफाइन गर्ने तरिका त्यसपछि h लेख्ने तरिका चाहिँ फरक होला h को मिनिङ चाहिँ डिफरेन्स हुन सक्छ है यो h भनेको कमन फ्याक्टर थियो माथि भने अब अहिले चाहिँ डिस्क्रिटमा त कमन फ्याक्टर नै हुन्छ तर कन्टिन्युअस सिरिज हो भने त्यो बेलामा हामीले के लिन्छौं त्यो बेला यो कन्टिन्युअस सिरिज छ भने क्लास हाइटलाई चाहिँ h भनेर सपोर्ट गर्छ है सर अरु हजुर स्मल एन्ड क्यापिटल एन्ड सेम हो मैले त्यसको डिफरेन्स अघि भने नि स्मल एन भनेको आइटमहरु काउन्ट गरेर लेख्ने कतिवटा आइटम छ भनेर इन्डिभिजुअल सिरिजमा काउन्ट गरेर लेख्छौं भने क्यापिटल एन भनेको समेसन एफ गरेर आउने रहेछ यहाँ लेखेछु नि मैले यो एन भनेको के हो फ्रिक्वेन्सीलाई टोटल गरेर आएको मीन्स डिस्क्रिट कन्टिन्युअस सिरिजमा हामीले क्यापिटल एन युज गर्ने अल द इन्डिभिजुअल सिरिजमा चाहिँ स्मल एन हो त्यही हो सर अब यसमा अरु सबै त्यही भयो है d प्राइम चाहिँ x - a by h नै हो a भनेको एज्युम मिन नै हो अगाडि लेखिसकेछ मैले फेरि त्यसलाई रिपिट गरिन तर h को मिनिङ चाहिँ यसमा के छ दुईवटा यो डिस्क्रिटमा एउटा र कन्टिन्युअसमा अर्को हुन्छ है h को मिनिङ हुन्छ कमन फ्याक्टर इन डिस्क्रिट है डिस्क्रिट सिरिजमा चाहिँ के हो त्यसको मिनिङ कमन फ्याक्टर हो भने यो h को मिनिङ क्लास हाइट इन कन्टिन्युअस सिरिजमा चाहिँ क्लास हाइट हो त्यसको मिनिङ चाहिँ डिस्क्रिट सिरिजमा कमन फ्याक्टरलाई h भनेर सपोज गर्ने हो भने कन्टिन्युअस सिरिजमा चाहिँ क्लास हाइटलाई h भनेर सपोज अरु त्यो लेख्ने तरिका चाहिँ सबै एउटै नै हो है एउटै मेथडले फर्मुला चाहिँ एउटै छ त्यो सेम फर्मुलाले काम गर्छ ल अब इन्डिभिजुअल र डिस्क्रिट कन्टिन्युअसमा डिफरेन्स भनेको मात्रै केमा भयो हेर त समेसन पछाडी f आउँछ फ्रिक्वेन्सी आउँछ किनभने इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी छैन डिस्क्रिट कन्टिन्युअसमा फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी मात्रै के रहेछ डिफरेन्स रहेछ यो इन्डिभिजुअल र डिस्क्रिट कन्टिन्युअस सिरिजको लागि अरु फर्मुलाको फर्मेट सेम छ है ल अब कुनै एउटा प्रब्लम दियो इन्डिभिजुअल सिरिज दियो भने हामीले यो तीनवटै मेथड युज गर्ने त भन्ने त्यो चाहिँ प्रब्लम आउन सक्छ के है तर के होइन भने हामीले यो तीनवटै मेथडबाट गर्नुपर्छ सल्युसन भन्ने होइन तर भ्यालु एउटै आउँछ रिजल्ट एउटै आउँछ हामीले डाइरेक्ट मेथड युज गरौँ डेभिएसन युज गरौँ अथवा स्टेप डेभिएसन युज गरौँ जुनसुकै मेथड युज गरे पनि आन्सर चाहिँ के हुन्छ सेम आउँछ इन्डिभिजुअल पनि र डिस्क्रिट कन्टिन्युअस पनि र ठुलो नम्बरहरु आएको छ भनेदेखि हामीले पछाडीको मेथडहरु युज गर्छौं सानो आएको छ भने डाइरेक्ट मेथडबाट पनि गर्न सकिन्छ तर मेथड यही नै गर्ने भनेर एक्जाममा चाहिँ सोध्दैन त्यो भएर हामीले जुन सजिलो लाग्छ त्यही मेथड युज गर्छौं डाइरेक्ट मेथड नै सजिलो लाग्छ यही गरौँ है नम्बरहरु ठुलो आएको छ भने पनि बरु म क्याल्कुलेसन गर्नको लागि क्याल्कुलेटर युज गर्छु हैन म मिस्टेक गर्दिन क्याल्कुलेसन भन्ने हो भने टाइम धेरै लागे पनि केही छैन भन्ने हो भने
यही मेथडबाट गर्न सक्छौँ। तर अब भेरी सर्ट क्वेसनमा 2 मार्क्सको क्वेसनमा हामीलाई कहिलेकाहीँ समेसन एफडी यदि दिएको छ, एन यदि दिएको छ, एज्युम मिन यो लिएको छ, मिन कति अर्थमेटिक मिन कति होला त भनेर सोध्यो भने हामीले यो फर्मुला युज गर्न सक्दैनौँ। यही फर्मुला यही मेथड युज गर्नुपर्छ। अथवा डी ड्यास भनेर दिएको छ त्यो मेथड युज गर्नु पर्यो है। भेरी सर्टको लागि चाहिँ हामीले त्यो मेथड चुज गर्न सक्दैनौँ। भनेको मतलब जुन क्वेसन दिएको छ, इन्फर्मेसन जे दिएको छ त्यही अनुसार हामीले फर्मुला युज गर्नु पर्यो हैन। तर हामीलाई क्वेसन मात्रै दिएको छ, डिस्ट्रिब्युसन दिएको छ, अब मिन मात्रै फाइन्ड गर्नुपर्ने छ भने हामीले यही मेथड युज गर्नुपर्छ भन्ने छैन। जुन सजिलो लाग्छ त्यही मेथडबाट हामीले मिन फाइन्ड गर्न सक्छौँ। ल अब यो मिनको लागि फर्मुला यो भयो। अब मैले अर्को क्लासमा चाहिँ के गर्छु हजुर, लिंक आयो, अर्को क्लास स्टार्ट भयो। भयो। इकोनोमिक्स स्टार्ट भइसक्यो सर। ल ल ल ठिक छ। त्यसो भएदेखि अब अर्को क्लासमा जाउँ तिमीहरू। भोलि चाहिँ म यो अर्थमेटिक मिनको प्रपर्टिज भन्ने छ, ल आजलाई त्यसो भए हुन्छ हुन्छ। ल थ्याङ्क यू हेलो। वेलकम सर।